नमस्कार दर्शक, हार्दिक स्वागत छ यहाँहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनु होला। आउनु सब समाचारतर्फ लागौं। भर्खरै किसानको हत्याकाण्डमा गृह राज्य मन्त्रीको छोरा पक्राउ परेको छ। केन्द्रीय सरकार गृह राज्य मन्त्री अजय मिश्राको छोरालाई प्रहरले पक्राउ गरेको छ। उत्तर प्रदेशको लखिमपुर खिरीका किसानहरूलाई गाडीले कुल्चेर हत्या गरेको अभियोगमा गृह राज्य मन्त्री मिश्राको छोरा आशिषलाई प्रहरले पक्राउ गरेको हो। सो आरोपका सम्बन्धमा शनिबार पहिले उनीसँग 12 घण्टासम्म सोधपुछ गरिएको थियो। डीआईजी उपेन्द्र अग्रवालले घटनाबारे सोधपुछ गर्ने क्रममा आशिषले सहयोग नगरेको र उत्तर दिनमा पन्छिन खोजेकोले उनलाई न्यायिक हिरासतमा पठाएको जानकारी दिएका छन्। आशिष मिश्र लखिमपुर खिरीको तिकुनिया किसान हत्याकाण्डका मुख्य आरोपी हुन्। सरकारले ल्याएको एक कानून विरुद्ध लामो समयदेखि आन्दोलनरत किसानहरूको र्यालीमा सहभागीलाई पछाडिबाट कारले ठक्कर दिएर हत्या गरेको आरोप उनीमाथि लागेको छ। 3 अक्टोबरको यो घटनामा 4 जना किसानहरूको मृत्यु भएको थियो। हत्यापछि भड्किएको हिंसामा परि 2 जना भाजपाका कार्यकर्ता, 1 जना आशिष मिश्राको गाडी चालक र 1 जना स्थानीय पत्रकार पनि मारिएका छन्। अब आउनु सरको समाचारतर्फ लागौं। प्रहरी हिरासतमा थुनुवाको मृत्यु भएपछि झडप भएको छ। प्रहरी हिरासतमा रहेका थुनुवाको मृत्यु भएपछि जिल्ला प्रहरी कार्यालय परिसर तनावग्रस्त बनेको छ। पीडितका आफन्त सहित ठूलो संख्याको भिडले प्रहरीमाथि आक्रमण थालेपछि दोहोरो झडप समेत भएको छ। ढुङ्गा बुढा पसाता प्रहरीले प्रदर्शन नारीलाई लखेट्न आधा दर्जन बढी असर ग्यास समेत प्रहार गरेको छ। झडपमा प्रहरी सहित 1 दर्जन बढी घाइते भएका छन्। प्रदर्शनकारीले पूर्व पश्चिम राजमार्ग समेत अवरुद्ध पारेका छन्। उनीहरूले प्रहरले सुनियोजित रूपले थुनामा रहेका व्यक्तिहरूको हत्या गरेको भन्दै लास नबुझेको बताएका छन्। उता जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख जय सिंह थापाले सीसीटीभी क्यामेरामा स्पष्ट आत्महत्या गरेको देखिएकाले प्रहरीमाथि आपेक्षा लगाउन उचित नहुने बताएका छन्। उनले घटना अनुसन्धानको क्रममा रहेकाले छानबिन हुने बताए। प्रहरले प्रदर्शनकारीलाई हटाउन पटक पटक प्रयास गरे पनि उग्र बनेको समूह प्रहरीमाथि जाइ लागेको थियो। झडपका क्रममा प्रहरी कार्यालय र परिसरका क्रममा प्रहरी कार्यालय र परिसरका संरचनामा क्षति समेत पुगेको छ। कार्यालय र इनरुवा बजार क्षेत्रमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। सुनसरी प्रहरीका अनुसार अभद्र व्यवहार मुद्दामा पक्राउ परेका कोब्राका 5 का मोहम्मद हकिम शाह अनुसन्धानको क्रममा थुनामा थिए। पीडित पक्षले भने केटाकेटी राज्यले भागेको विषयमा राजनीति लगाइदिएको बताएका छन्। उनीहरूले केटीलाई परिवार पक्षले छुटाएर लगेको र केटालाई अभद्र व्यवहार मुद्दामा चलाएकोमा थुनामै मृत्यु हुनु सुनियोजित भनेका छन्। अब आउनु सरको समाचारतर्फ लागौं। नागरिकताको समस्या समाधान हुन्छ, सुकुम्बासीलाई पूर्जा वितरण गरिन्छ प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मधेसी जनताको नागरिकता समस्या चाँडै समाधान हुने बताएका छन्। विगत लामो समयदेखि नागरिकता नपाएर समस्या भोग्दै आएका अधिकांश मधेसी जनतालाई गठबन्धन सरकारले छिट्टै नागरिकता वितरण गर्ने योजना रहेको प्रचण्डले भनेका छन्। पश्चिम नवलपरासीको पालही नन्दा गाउँपालिकाको नवनिर्मित मुख्य प्रशासनिक भवनको उद्घाटन सभालाई सम्बोधन गर्दै प्रचण्डले आफूलाई मधेसी जनतासँग प्रेम रहेको बताउँदै आफू मधेसी जनताको नागरिकताको समस्या समाधान गर्न र मधेसी जनताको हक अधिकार स्थापित गराउन भरपूर पहल गर्ने प्रतिबद्धता जाहेर गरे। उनले सुकुम्बासीलाई पनि छिट्टै पूर्जा वितरण गराउने योजना रहेको जिकिर गर्दै त्यसैका लागि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय आफ्नो कोटामा पारी जिम्मेवारी लिएको बताए। उनले अब सुकुम्बासीलाई पूर्जा वितरण गर्ने गृह कार्य छिट्टै अगाडि बढाउने र सुकुम्बासीका समस्या दीर्घकालीन रूपमा समाधान गर्न जानकारी दिए। प्रचण्डले गाउँ गाउँमा सिंहदरबार आएको जिकिर गर्दै गाउँपालिकाबाट प्रवाह हुने सेवा र गरिने विकासलाई गुणस्तर छिटो छरितो बनाई जनतालाई त्यसको आभास दिलाउन पालिकालाई सुझाव दिए। साथै उनले यस पालिकाको विभिन्न क्षेत्रको विकासका लागि माग आएको खण्डमा आवश्यक बजेटका लागि आफू पहल गरिदिने विश्वास दिलाए। सभालाई सम्बोधन गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले पनि पालिकालाई आवश्यक बजेट र कार्यक्रम प्रदेश सरकारले सहयोग गर्ने प्रतिबद्धता जाहेर गरेर कार्यक्रममा प्रतिनिधि सभा सदस्य पूर्व गृह राज्य मन्त्री देवेन्द्र कडेलले, गाउँपालिका अध्यक्ष बैजू प्रसाद गुप्ता, लोसापका जिल्ला अध्यक्ष मुकुरजी गिरी, गाउँपालिकाकी उपाध्यक्ष पावित्री कोहार लगायतले शुभकामना मन्तव्य राखेका थिए। उक्त प्रशासनिक भवन 9 करोड 34 लाख र 79,000 रुपियाँको लागतमा निर्माण भएको पालिकाले जनाएको छ। कार्यक्रमका जिल्ला विभिन्न जनप्रतिनिधि र नेताहरूले उपस्थिति रहेको छ। अब आउनु सरको समाचारतर्फ लागौं। भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्ड बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकास पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही संकेत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति प्रा डाक्टर राजकुमार श्रैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठान
प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाट पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तिभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मङ्गलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्त्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो। प्रतिष्ठान स्रोतले भन्यो त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र जालझेलको मतियारको रूपमा मुसिनु भयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भावमा शेर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पारियो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074मा कानुन मन्त्री बनाए, तर 4 मङ्सिर 2076मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेजिस्ट्रार डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादास्पद निर्णयमा संलग्न रहेको पाइएको छ। कुनै प्राज्ञिक पृष्ठभूमि नभएका अस्पताल निर्देशक डाक्टर गौरी शङ्कर शाह खरिदमा मात्रै रुचि राख्ने पदाधिकारी मानिन्छन्। प्रतिष्ठान स्रोतले भन्यो प्रशासनिक दक्षता नभए पनि उनलाई खरिदको काम र कमाई हुने क्षेत्रमा औधी रुचि छ। उनको पदावधि केही महिना बाँकी छ। दलीय भागभण्डा र शक्तिको आडमा नियुक्ति हुनेहरूले मनोमानी गरेर संस्थालाई बिगार्ने काम गरे। प्रतिष्ठानको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी सिमाल भन्छन् नियुक्ति गर्दा नै राजनीतिक स्वार्थमा पनि पदाधिकारी सिफारिस हुने गरेको छ। उनीहरूले शक्तिको आडमा अनियमितता गर्ने कुनै नौलो कुरा भएन। हरेक पटक दक्षता र क्षमता भन्दा पनि राजनीतिक संरक्षणका आधारमा पदाधिकारी नियुक्ति भएका छन्। 2050 सालमा स्थापना भई 2055 सालदेखि चिकित्सक शिक्षामा स्नातकोत्तर तह सञ्चालन गरिरहेको प्रतिष्ठानले पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा चिकित्सा सेवा र दन्त चिकित्सा सेवा दिइरहेको छ। आफ्नो क्षमताको 3 गुणासम्म बिरामी जाँच्ने अस्पताल भएको प्रतिष्ठानको पछिल्लो समय आम्दानी घट्दो क्रममा छ। शैक्षिक गुणस्तर खसेको छ। नियमित जसो आर्थिक नियमितता हुने गरेको छ। प्राज्ञिक
काम कारबाही तहस नहस छ भने अस्पतालमा बिरामी फेरेर रेफर गरेर कमिसन लिने प्रवृत्ति मौलाएको छ। पदाधिकारीहरूको असहमतदारी र छै झगडाले स्थिति झन तनावपूर्ण बनेको छ। बेथिति मौलाएको प्रतिष्ठानमा एकै वर्षमा 48 करोड रुपियाँसम्म बेरोज निस्किएको छ। 2 अर्ब 20 करोडको बजेटमा 70% रकम चालु प्रकृतिका काममा खर्च हुन्छ। प्रतिष्ठानमा आवास छ तर बाहिरका मानिसहरू बसेका छन्। छात्रावास र कर्मचारी आवासमा पानी चुहिन्छ। नर्सिङ स्टाफलाई आवास छैन तर संस्था बाहिरका व्यक्तिले आवास पाएका छन्। निवासमा अस्पतालमै काम गर्न जुनियर रेसिडेन्टलाई मासिक 4000 भाडा असुलिएको छ। अहिलेका यी 4 पदाधिकारीले संस्थालाई बदनाम बनाएकोले तत्काल उनीहरूलाई बर्खास्त गरेर योग्य र समक्ष पदाधिकारी नियुक्त गर्नुपर्छ, एक सिनेटरले अनलाइन खबरसँग भने। नत्र आफै जनचेतनाको नाममा स्थापित स्वास्थ्य निकायको अवस्था बेहाल हुँदा सत्तारूढ दल मूक दर्शक हुने